अब उहाँका मुद्दाहरू विभिन्न ठाउँमा छन्। कतिपय अदालतमा दर्ता भइसकेका छैन, प्रहरी अनुसन्धान टुङ्ग्याउँदैछ। कतिपय ठाउँमा अभियोजन भइसक्यो। जस्तो काठमाडौँमा हेर्ने हो भने उहाँलाई स्वर्णलक्ष्मीको मुद्दामा पोखराको सहकारीको कुरामा त धरौटी खोलियो। काठमाडौँमा त त्योभन्दा अलिकति सानो स्केलको मुद्दा छ, वाइ नट उहाँलाई यहाँ पनि धरौटी खोलिएला भन्नेहरू छन्। तर न्यायालयको कुरा केही थाहा हुँदैन। तपाईँ र मैले अन्दाज गर्ने हो। जीवी राई कहाँ छन् कसैलाई थाहा छैन, लापत्ता छन्। उनी सरकारी नियन्त्रणबाट, कानुनी नियन्त्रणबाट, पन्जाबाट बाहिर छन्। छविलाल जोशी लगायत अब लीला पछ्याई लगायत रवि लामिछानेको टोली अहिले सहकारीको अनुसन्धान अन्तर्गत छ। सत्य तथ्य बाहिर ल्याउनु पर्थ्यो, त्यो ल्याउनु भएन। उहाँले केवल बस खुल्ला गरिदिनु भयो, त्यसले मात्रै पुग्दैन थियो। उहाँ कार्यकारी पदमा हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले कतै चेक एन्ड ब्यालेन्स त गरेका थिएन भन्ने कुरा पनि यहाँ आएको छ। प्रचण्डज्यू र रवि लामिछानेको न्यानो सम्बन्धको विषयमा त सबैलाई थाहा छ भनेर पनि यसरी मिडियाबाजी गरेको हामीले पायौँ। तर हामीले यसरी भन्नु हुँदैन, कसैलाई पनि अभियोग लान्छना लगाउनु हुँदैन। न्यायालयको सम्मान गर्नुपर्छ, कन्टेम्प अफ कोर्ट हुने कुरा पनि गर्नु हुँदैन। किनभने यो कानुनको तहकिकातको विषय हो, अनुसन्धानको विषय हो। त्यस कारणले गर्दाखेरि हामी आशा गर्छौँ उहाँलाई परिवारको जिम्मा लगाइनेछ। अब हाम्रो आशा विपरीत अदालतले यदि कानुनसम्मत ढङ्गले उहाँलाई न्यायिक हिरासतमा लियो भने पनि यसलाई आश्चर्य मान्नु नपर्ने। अपडेट दिने कुरा त तरताजा विषयलाई हो। जे होस्, उहाँलाई चाहे परिवारलाई जिम्मा लगाओस्, चाहे उहाँ पूर्वपक्षमा जानु के अरे हिरासतमा जानुहुनेछ, यो ठुलो कुरो भएन। हिरासतमै गए पनि हाम्रै देशको हिरासत हो। परिवारको जिम्मा लगाए झन् राम्रो हुन्छ। हाम्रो लागि त कुनै आपत्तिको विषय भएन। पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण। धन्यवाद, थ्याङ्क यू सो मच। अब आज रविले लामिछानेको थुन्चेक बस भएन, उहाँको बयान मात्रै लियो र अब यस पछाडि फेरि अब बुटलतिर पनि उहाँका धेरै केसहरू छन्, धेरै छन्। अब कास्कीको सकियो, 65 लाख ढाउटीमा छुट्नुभयो। अहिले अब काठमाडौँ जिल्ला अदालतमा अब आज थुन्चेक बस हुन्छ भन्थ्यो, हुने कुरो थियो, आज भएन। अब सायद भोलि होला, भोलिदेखि सुरु होला। अब उहाँलाई के होला, यो कस्तो होला मुद्दा? अब उहाँको हेरेर उहाँदेखि यहाँ आउनुभयो, काठमाडौँ, काठमाडौँदेखि फेरि बुटोल जाने हो कि फेरि यहाँदेखि ढाउटी खुल्यो भनेदेखि खुलिसकेपछि यस्तो छ। अब रवि लामिछानेजी मुद्दाको घेराबन्दीमा हुनुहुन्छ। उहाँलाई कास्की जिल्ला अदालतले एक खालको सहुलियत दियो। माननीय न्यायाधीश न्यायमूर्ति श्री नितिज राईको इजलासबाट उहाँले बाहिरै बसेर केस लड्ने मौका पाउनुभयो। उहाँलाई 65 लाख धरौटी खोलियो, ब्याङ्क ग्यारेन्टी पछि उहाँ छुट्नुभयो। अब उहाँका मुद्दाहरू विभिन्न ठाउँमा छन्। कतिपय अदालतमा दर्ता भइसकेका छैन, प्रहरी अनुसन्धान टुङ्ग्याउँदैछ। कतिपय ठाउँमा अभियोजन भइसक्यो। जस्तो काठमाडौँमा हेर्ने हो भने उहाँलाई स्वर्णलक्ष्मीको मुद्दामा अहिले थुन्चेक बस आज भएन। उहाँ अहिले आफ्नो बयान दिइरहनु भएको छ। अदालतभित्रै हुनुहुन्छ या बाहिर निस्किनु भयो। अहिले निस्किसक्नु होला। हामीले अपडेट दिने कुरा त तरताजा विषयलाई हो। जे होस्, उहाँलाई चाहे परिवारलाई जिम्मा लगाओस्, चाहे उहाँ पूर्वपक्षमा जानु के अरे हिरासतमा जानुहुनेछ, यो ठुलो कुरो भएन। हिरासतमै गए पनि हाम्रै देशको हिरासत हो। परिवारको जिम्मा लगाए झन् राम्रो हुन्छ। हाम्रो लागि त कुनै आपत्तिको विषय भएन, किनभने यो कानुनको तहकिकातको विषय हो, अनुसन्धानको विषय हो। त्यस कारणले गर्दाखेरि हामी आशा गर्छौँ उहाँलाई परिवारको जिम्मा लगाइनेछ। अब हाम्रो आशा विपरीत अदालतले यदि कानुनसम्मत ढङ्गले उहाँलाई न्यायिक हिरासतमा लियो भने पनि यसलाई आश्चर्य मान्नु नपर्ने भयो। अब जहाँसम्म अब उहाँको विभिन्न ठाउँमा परेका मुद्दाहरू जस्तो सङ्गठित अपराध, सहकारी ठगी र त्यसपछि यता सम्पत्ति शुद्धिकरणको सवालमा जुन जुन मुद्दाहरू आकर्षित भएका छन्, अनुसन्धान हुँदैछन्। मैले तपाईँलाई यति भनौँ कि रवि लामिछानेको मुद्दा पेचिलो छ। अब यहाँनिर के छ भने आदेश मात्रै आएको अवस्था हो, फैसला आएको छैन। फैसला पनि एक तहबाट मात्रै आउँदैन। वादी वा प्रतिवादीले चित्त नबुझाएमा उनीहरू पुनरावेदन गर्दै उच्च अदालत पुग्न सक्छन्, सर्वोच्च अदालत पनि पुग्न सक्छन् होइन। त्यस कारणले गर्दाखेरि यो विषय भनेको एउटा कानुनी बहसको विषय पनि भयो र दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। हुन त कतिपय ठाउँमा मिडियाबाजी भएको देखेँ कि नितिज राईज्यू जो माननीय न्यायाधीश हुनुहुन्छ, उहाँलाई न्यायाधीश बनाउँदा अन्तर्वार्ता चाहिँ तत्कालीन महान्यायाधिवक्ता श्री दिनमणि पोखरेलज्यू जो प्रचण्डको पालामा सरकारको महान्यायाधिवक्ता नियुक्त हुनुभएको थियो, उहाँले नि इन्टरभ्यू गरेको फ्रेस जेनेरेसनको व्यक्ति हो भनेर पनि भनेका छन्। र
प्रचण्डज्यू र रवि लामिछानेको न्यानो सम्बन्धको विषयमा त सबैलाई थाहा छ भनेर पनि यसरी मिडियाबाजी गरेको हामीले पायौँ। तर हामीले यसरी भन्नु हुँदैन, कसैले पनि अभियोग लान्छना लगाउनु हुँदैन, न्यायालयको सम्मान गर्नुपर्छ, कन्टेम्प अफ कोर्ट हुने कुरा पनि गर्नु हुँदैन। यति भन्छु कि रवि लामिछानेको विषयलाई कानुनसम्मत ढङ्गले जे छ तथ्य प्रमाण आदि इत्यादिको आधारमा यो अगाडि बढाउनुपर्छ। हुन त कतिपयले के भन्यो भने त्यत्रो पोखराको सहकारीको कुरामा त धरौटी खोलियो, काठमाडौँमा त त्योभन्दा अलिकति सानो स्केलको मुद्दा छ, वाइ नट उहाँलाई यहाँ पनि धरौटी खोलिएला भन्नेहरू छन्। तर न्यायालयको कुरा केही थाहा हुँदैन, तपाईँ र मैले अन्दाज गर्ने हो। भोलि काठमाडौँको यहाँ काठमाडौँमा पनि यो भनिएको छ 7 वर्ष जेल 1 अरब जरिमाना बिगोस सहित उहाँलाई चाहिँ मुद्दा हालेको भन्ने छ नि त, दायर गरेको भन्ने छ। त्यो सानो हो र त्यो होइन, त्यो पनि ठुलै हो होइन। कैद जरिवाना त्यसरी मागिएको छ। यसो भनौँ, अब जीवी राई कहाँ छन् कसैलाई थाहा छैन, लापत्ता छन्। उनी सरकारी नियन्त्रणबाट, कानुनी नियन्त्रणबाट, पन्जाबाट बाहिर छन्। छविलाल जोशी लगायत अब लीला पछ्याई लगायत रवि लामिछानेको टोली अहिले सहकारीको अनुसन्धान अन्तर्गत छ। उहाँलाई ठाउँ ठाउँ कुदाइएको छ। यहाँ मात्रै हेर बुटवलमा सुप्रिम भयो, अब यता चितवनमा भयो, त्यसपछि पर्साको सानो पाइलामा भयो, धेरै ठाउँमा उहाँका केसहरू हुनाले फेरि एउटा मात्रै केस छैन, सङ्गठित अपराध छ, सम्पत्ति शुद्धिकरण छ, त्यसै गरी सहकारी ठगी छ। त्यसकारण बहुआयामिक ढङ्गले मुद्दा बनाइएको अवस्था छ। एकाथरी रवि लामिछानेको यो छ। अब रवि लामिछानेको राजनीतिक भविष्य के होला, उहाँको सांसद पद के होला भन्ने जिज्ञासा पनि छ। अब हामीले त ठिक छ पुनर्वाही होला भन्ने आश लिएका छौँ। अरू त अरू यो देशमा खुलेआम भारतको दलाली गर्ने तत्त्वहरू पनि जन्मिएछन्। म तपाईँलाई रवि लामिछाने कुरो गरौँ। अब उहाँको यहाँ काठमाडौँमा पनि अब धरौटी खुल्यो भनेदेखि उहाँको यो सांसद पद चाहिँ के होला? काठमाडौँमा धरौटी खुल्यो अब यो फैसला आउन त लाग्ला, उस्तै 6 महिना वर्ष 2 वर्ष पनि लाग्ला। त्यही त यो ठ्याक्कै यसै होला भन्न सकिँदैन। फैसला आउनको लागि त अब तत्कालै आउला भन्न सकिँदैन। होइन, त्यो सकिँदैन। तत्काल के होला भन्न सकिने अवस्था पनि भएन। हामीले यसमा एकदमै विचार गर्नुपर्ने अवस्था छ। अब हामी इन्साफ गर्ने निकाय पनि होइन, इन्साफ गर्ने निकायले के गर्छ भन्ने कुरो महत्त्वपूर्ण होला। र तपाईँलाई मैले यति भनौँ कि अहिलेको अवस्थामा जुन ढङ्गको कानुनी जटिलता देखिएको छ यो कल्पनै गर्न सकिँदैन। अब मैले अलिकति तपाईँको यसबाट ध्यान आकर्षण अर्कोतिर गराउन चाहेँ। ल हेर्नुहोस्, नेपालमा भारतको खुल्ला नाङ्गो दलाली गर्ने मान्छे नेपालमा जन्मिसके। नेपालको प्रधानमन्त्रीलाई तथा नाम भनेको छ। भारतको प्रधानमन्त्रीको किताब ढोगेको छ, जसले हजारौँ हेक्टर जमिन नेपालको बेचेको छ। रवि लामिछानेलाई समेत सहकारी ठग भनेर छोडेनन्। उनले बदनाम गरे, अमेरिकाको चोकचोकमा श्रीमती राख्ने भनेर पनि बदनाम गरे। तिनै दुर्गा प्रसाई भन्ने मान्छेले हिजो नाङ्गो दलाली गरेछन् भारतको। अब हामी भारतसँग लम्पसार पर्नुपर्छ भनेर सिधै एजेन्टगिरी गरेको देखियो। यो भिडियो हेर्नुहोस् त ल एकचोटि, तपाईँलाई ताजुब लाग्छ। देशभक्त नेपालीको शिर निहुरिन्छ। यस्तो घटिया अभिव्यक्ति पनि आउँदो रहेछ। मोदीको किताबलाई उनले ल हेर्नुहोस् है, भारत एउटा ठुलो देश हो, संसारलाई एक दिन भारतले कन्ट्रोल गर्छ। किन कन्ट्रोल गर्छ भने उसँग कन्ज्युमर छ, उसँग खाने मुख छ, उसँग लाउने जिउ छ, उसँग हिँड्ने खुट्टा छ। अब हामीसँग के छ भन्दाखेरि डिप्रेसन भएका, सुगर प्रेसर भएका बुढाबुढी हरे राम हरे कृष्ण जप्ने मान्छे मात्रै छ। भारतसँग मिलौँ, भारत एउटा ठुलो देश हो, संसारलाई। ल हेर्नुहोस् दलाली, नेपालीहरूको कत्रो अपमान। फेरि यस्तो घटिया अभिव्यक्ति खिच्नको लागि क्यामेरा तछाड बछाड छ। अब नेपालीहरू चाहिँ रोगी हुन्, डिप्रेसन युक्त छन्, बुढाबुढी छन्, हरिराम भन्ने त मान्छे होइनन् जसरी भनेका छन् उनले। र भारतीय दलाली फेरि यहाँ मोदीको किताब विमोचन भए, मोदीको किताबलाई ढोगेको छ, ब्यानर मोदीको छ भनेपछि योभन्दा ठुलो दलाली निकृष्ट देशद्रोह केही पनि हुँदैन। यिनै मान्छे हुन् दुर्गा प्रसाई भनेको, जसले केही समय अगाडि ऋषि धमालाको कार्यक्रममा गएर नेपाललाई भारतमा विलय गर्दा के हुन्छ, केही फरक पर्छ, किनभने नेपालमा यदि हामी उत्पादन गर्न सक्दैनौँ भने भारतको एउटा प्रान्त बनाइदिए हुन्छ भन्ने घटिया अभिव्यक्ति उनले दिएका थिए। त्यसकारण यी मान्छेको बारेमा देशद्रोहको फाइल पनि बनाएर अनुसन्धान गर्नुपर्ने जरुरी छ। र मैले तपाईँलाई यति भनौँ कि यो नयाँ उदाएको भनिएका हर्क साम्पाङ बाहेक अरू व्यक्तिहरूको व्यक्तित्व अलिकति शङ्कास्पद छ। बालनजीलाई पनि हामीले राम्रोसँग महत्त्व दिएका छौँ, उहाँलाई पनि हामीले स्याबास भनेका छौँ। अझ हर्क साम्पाङजी चाहिँ राष्ट्रियताको मामिला
र देश प्रेममा अब्बल हुनुहुन्छ, विकास प्रेममा अब्बल हुनुहुन्छ भन्ने मलाई लाग्छ। अरूको भरोसा त्यति गर्न सकिँदैन। अब रवि लामिछानेजीको विषयमा पनि कत्रा सपना देखेका थिए जनताले। हेर्नुहोस् त, रवि लामिछानेले यो देशमा सुख शान्ति खुसहाली ल्याउँछन्, उनी निट एन्ड क्लिन छन्, भ्रष्टाचार विरुद्ध लड्छन् भनेको होइन। आज रवि लामिछानेको त्यो विश्वास कसरी तासको पत्ता चाहिँ धुजा भयो, कसरी एउटा बालुवाको महल चाहिँ एकै निवेशमा भत्कियो तपाईँले देखिसक्नु भएको छ। त्यसैले म के भन्छु भने तपाईँले ठुला कुरा गरेर मात्रै भएन। आज मैले जस्तो एकछिनको लागि त्यहाँ घनश्याम गौतम भन्ने प्रचण्डको क्यारिकेचर गर्ने एकजना कलाकारलाई 10,000 सहयोग गरेर आएँ, तपाईँहरूकै क्यामेराले खिचिया छ भन्नाले त्यहाँ त सरकार पुग्नु पर्थ्यो नि। त्यहाँ त सरकारी निकायले राष्ट्रको गहना घनश्याम गौतमलाई संरक्षण गर्नु पर्थ्यो, उनको उपचार निःशुल्क गर्नु पर्थ्यो। त्यो फेरि सुनिल शर्माजी आदर्शको ठुला कुरा गर्ने मान्छेको हस्पिटल हो, उहाँले त फ्री एन्ड कस्ट गर्नु पर्थ्यो नि। तर यहाँ व्यवहार र आदर्श फरक हुँदो रहेछ, उहाँलाई सबैले मद्दत गर्नुपर्छ। अब रवि लामिछानेको हकमा भन्दा चाहिँ सम्भवतः रवि लामिछानेको यो मुद्दा दरकिनार लाग्न निकै फलामको चिउरा चबाए चाहिँ अप्ठ्यारो छ। अब उहाँको यो मुद्दा त नसकिने भयो क्या। उहाँदेखि यहाँ काठमाडौँ आउनुभयो, काठमाडौँदेखि अब बुटलको कुरा आएको छ, पर्साको कुरा आएको छ, चितवनको कुरा आएको छ। अब उहाँ जिल्लै पछि घुम्दै थुन्चेक बस गर्दै बयान दिँदै हिँड्ने उहाँ के गर्ने? होइन, मुद्दामै जाने उहाँको मुद्दाको प्रकृति पनि त्यस्तै रहेछ नि त। उहाँ एकदम हिरामा हिरा कोहिनूर हिरा जस्तो हो त, उहाँ शुद्ध हो त, उहाँ कहिले विवादमा नपरेको व्यक्ति हो। उहाँ जस्तो व्यक्ति त वास्तवमै भन्ने हो भने केजरीवाल त विवादमा पऱ्यो भने होइन, तर उनको धेरै ठुलो दोष थिएन, मोदीहरूले घेराबन्दी गरे। उहाँ त नेपाली केजरीवाल पनि बन्न सक्नु भएन। नेपालको राजनीतिक इतिहासमा व्लादिमिर जेलेन्स्कीको नयाँ अवतारको रूपमा उहाँलाई ल्याउन खोजिएको भनेर बहस गर्नेहरू पनि छन्। उता गगन थापा नर्भस छन्, किन धरौटी खोल्यो त्यहाँ भनेर होइन, सुन्दैछु उनी हेडाक भएका छन्, उनलाई एकदम चिन्ता छ। गगन थापा र उहाँको त गाँड गोराको भुँडी फोराफोर भडा सुतार्ने प्रतियोगिता नि भयो नि। गगन थापाले हिजो संसदमा देखाएको ती प्रमाण त्यति मात्रै नभएर प्रेस मिटै गरेर उहाँले त पुरै प्रमाण देखाउनु भएको थियो, मिडियालाई त्यत्रो सहयोगी मिडियाको अगाडि क्यामेराको अगाडि देखाउनु भएको थियो। ती प्रमाण कहाँ गए? गगन थापाको प्रमाण कहाँ हराए? खोजी गर्नु पर्यो भनेर धेरै सामाजिक सञ्जालमा ती विषयलाई टोलहरू पनि बनाइएको छ। एक त यस्तो जिम्मेवार व्यक्ति भएर एउटा युवा नेता देशको लागि केही गर्छु भनेर धेरै जनताले उहाँलाई रुचाएको व्यक्ति भएर यस्तो आवाजहरू कुरा यो फाल्तु बहसलाई खारेज गर्नु पर्थ्यो उहिले। किनभने गगन थापा वकिल थिएनन्, उनले प्रमाण देखाउँदै हिँड्न उनी कुनै एडभोकेट थिएनन्। उनले मिडिया ट्रायल गरेका अथवा पार्लियामेन्ट ट्रायल गरेको अवस्था हो। सहकारी देख्नै नहुने ठगिहाल्ने, सहकारी ठग पीडितहरूलाई दुखी बनाउने भनेर व्यक्तिगत चरित्रमा उनले यो छ्यापे। अब उहाँकै पार्टीमा हेर्नु त देखियो होइन, रवि लामिछानेले पनि आरोपको जवाब फेरि इटको जवाब पत्तरले दिनुभयो। उहाँले गगन थापातिर लाल लाल नेत्र गर्दै रातो आँखाले हेर्दै के भन्नुभयो भने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा 14 करोडको तत्कालीन स्वास्थ्य मन्त्रीले ब्रिफकेस बुझेको कुरा छ, यसको सत्यापन पुष्टि गर्नुपर्छ भन्नुभयो। त्यसपछि उहाँले भन्नुभयो कृषि अनुसन्धान केन्द्र ट्याक्टबाट लिएको करोडौँ रुपियाँको हिसाब किताब के छ भनेर पनि सोध्नुभयो। त्यसै गरी उहाँले अमेरिकन की कन्ट्याक्ट पर्सनको पनि नेपालको महत्त्वपूर्ण सूचना अमेरिकीहरूलाई सप्लाई गर्ने को हो भन्ने गम्भीर देशद्रोहको मुद्दा आकर्षित हुने विषय पनि उठाउनु भयो। तर रवि लामिछानेजीले यहाँ के कमजोरी गरिदिनु हो भने उहाँ पार्लियामेन्ट ट्रायल गर्ने ठाउँमा मात्रै हुनुहुन्न थियो, मिडिया ट्रायल त उहाँको विषय नै थिएन। उहाँले एउटा इन्क्वायरी कमिसन बनाएर अर्थात् छानबिन समिति बनाएर यो विषयमा सत्य तथ्य बाहिर ल्याउनु पर्थ्यो, त्यो ल्याउनु भएन। उहाँले केवल बस खुल्ला गरिदिनु भयो, त्यसले मात्रै पुग्दैन थियो। उहाँ कार्यकारी पदमा हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले कतै चेक एन्ड ब्यालेन्स त गरेका थिएन भन्ने कुरा पनि यहाँ आएको छ। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। ल, थ्याङ्क यू सो मच। र अमेरिकाको क्यालिफोर्नियामा भएको आगलागीले नेपालमा हामी नेपालीहरूको पनि दिल जलेको छ र त्यो आगो चाँडै निभोस्, म यही भन्न चाहन्छु। धन्यवाद।